भाँडो रे ओ युज सिरियसली यु हेभ अ भाँडो देन यु क्यान प्ले विथ द्याट होइन त्यो प्ले गरेर बस तिमीले सिरियसली तेरो भाँडो द राखेँ हामीलाई चाहिएको छैन चाहिने टाइममा हामीले भाँडो खेलाउँछौँ बुझिस् त्यस्तो जे पनि गर्छु चाहिँ नभन न नभन्नुहोस् न हो मलाई चाँडै मन छैन रे ओडी मेन मैले मैले बुझेन है बोकाहरू काम छैन अरे आँडो भाँडो नभरे भाइ त्यस्तो भाँडाको त अहिले मलाई नसिका ब्रो हजुर के थापा हो ना नानु रे म छेत्री हो के नि रोजी भन्दैन यार नयाँ नयाँ मान्छेलाई भन्दैन तेरो दिदी कतिसम्म सवन बोल्छ भनेर बुझ्दैन नि यार मलाई हेप्छ नि यार अलिकति मायाले बोल्न थाल्यो भने त मलाई सिरियसली मलाई हेपिदिन्छ कि बुझाइदियो न मिक्सन बुझाइदिए को को छ यहाँ तिमीहरू रोजी बुझाइदिए होइन सबैजनाले बुझाइदिएको गाइस हाई हाई एभ्री वान हाई भडो वाज किड द्याट्स गुड सन् चाहिँ छु साइनिङ र सन चाहिँ सु हाई राम आर्यल अनि थ्याङ्क यु क्रिजन टेक मि सिरियस कहाँबाट हो नि लाइफमा रे फोनदेखि फोनबाट प्लिस आउट सरी ब्रो आइ एम फ्रम भानेश्वर है यु आर भेरी डेन्जरस आइएम नट डेन्जरस म डेन्जरस छैन म टिटफट ट्याट गर्छु मान्छेलाई द्याट्स इट एन्ड आई हेभ अ पोजिटिभ एटिट्युड के छ खबर सन्चै होइस अरे सन्चै सन्चै छु तपाईँ सन्चै हुनुहुन्छ हजुर मुस्लिम होइन कोकोनट आइ एम नट मुस्लिम नाइस टु मि टि सेम मियर नाइस टु सियु खान्छ खाना भ खानु भएदिन्छ खाइसक्यो रेसमा वेलकम खान्छु हाई महेन्द्र दर्शन नमस्ते सपोर्ट वट यु मिन सपोर्ट मिस्टर सुजन बुझेन सबै मिल्ने भयो तर बुहारी कहिले मिल्ने भएन छ्यारे त हल्ला गर्छस् हजुर ढोका खुल्लै छ कान्छ आयो हजुर <द्राण> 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 हाई बानेश्वरको त भस अरे मालकनगर गोलु कहिरो गोलु यही छ बेबी आऊ आउ इज कलिङ यु गुड नाइट से हेलो से हेलो एभ्री वान वेलकम टु माई सिस्टर लाइफ से हेलो हाउ डुइङ गाइस हेलो इट्स मि एल्बर एन्ड आइएम फ्रम साइनिङ स्टार हार्ट होइन आइएम फ्रम ज्याप्स हार्ट एन्ड आइएम वाचिङ यु भन माया सालाई तँलाई पुरा सिकायो बोल्दैन जस्तै क्या अझ कसैमा बोलेको अरे मेरो बिबीसँग कस्तो छुङछु छुङछुङ गर्छ यो म तँलाई यसलाई त म अहिले यस्तो ला तान्छु कान्छु एउटा काम गरिदिउँ है ऊ त्यहाँ दुध छ होइन त्यसलाई उ त्यो त्यसमा खुवाइदेऊ त त्यो दुध त्यसलाई त्यो त्यो खाना लगाउँ त माछालाई चिसो भएर नखाऊ होला यसलाई आई लभ यु भिडियोज अलट युर भिडियोज इन्सपायर मु अलट य्याङ्क यू सो मच कान्छु म नि नगर हो दि जु रे कहाँ नगर कहाँ भन्नु त कान्छु हजुर भित्र कसको लागि त्यो रिस बिपिस रे होइन म कसैलाई पनि रिस देखाउँदिनँ म जस्ट टिट फर ट्याट फर ट्याट हो क्या त्यति हो पक्रेँ हुन् त्यति मात्रै हो कान्छु ऊ त्यो माथि पनि छ ल त्यो पनि फाइदौ त हो मैले त अलि अहिलेमा टिकटक बनाउने हामी टिकटक बनाउँछौँ मैले तपाईँ यता त रहेछ म त स्टोरी हेर्दै थिएँ अरे वेलकम वेलकम गान्छौँ तिमीलाई म केही चाहिँ पठाउनु थियो होला होइन तर तिमीले फेरि गएर त्यसलाई भनिहाल्छ त्यो भएर म पठाउँदिनँ बेबी एक्स ब्लू नि सँगै अरे होइन नानीको आइल्स चलिरहेको छ अब त्यसको आइल्सको इक्जाम सकेपछि त्यो आउँदै अँ कान्छु त्यहीँ हो, हो। म बिराट स्कुल नैनिर अरे ल भेट्नुपर्छ भोलि के छ प्लान रिमेम्बर मि है सियो कान्छ खाना भइसकेको हो र भइसक्यो नि भइसक्यो तपाईँको भयो एले खान्छ खान्छ मासलाई म त ठिक ठिक्क थाइ ठिक थाइ हो है साइनिङ रे बुझेन कान्छु चाहिँ अल टाइम भन ए मेरो ह्याबिट छ के हस् दिजु ल है त मलाई इन्स्टाग्राममा टेक्स्ट गरेर त कान्छु हजुर कहाँनिर दिजु यो आलोक म मलाई एक्ज्याक्टली यो लोकेसनै यहाँको देखाउँदैन कि त्यही भएर थाहा नै छैन होइन मलाई इन्स्टाग्राममा टेक्स्ट गर त मेरो टिकटकमै छ इन्स्टाग्राम हेलो हेलो हाई आकृति तपाईँ कति बोल्ड हुनुहुँदो रहेछ साह्रै खुसी लाग्यो यस्तै रहिरहनुहोस् रहिरहनु होला है र हस् थ्याङ्क यू सो मच दिजु त्यो डराउँछ कि कस्तो गाली दिइरहेको हजुर डराउँदैन हाई मनिष हाई अलिसा हाई गाइज मेरो दाइले लाइज दिँदा पाइल्स भइसक्यो आइस दिँदा पाइल्स भइसक्यो टिका थ आइस दिँदा पाइल्स भइसक्यो टिका थली ए ओके हाई अलिसा आई गेट अ कान्छ हाई कान्छ हस् रे हाई सीमा मसँग नि बोल्नु न अरे हजुर हलिसा भन न दिजु इग्नोर गरौँ मेरो मेसेज कति क्युट देखेको अरे आई लभ यु oh, आई लभ यु साफ साफ दस दे तेरी मेरी बस दे के छ साइनिङ स्टार रे आई एम गुड एन्ड हाई एलिना आई लभ यु पोजिटिभ एटिट्युड थ्याङ्क यू सो मच गन्छौँ थ्याङ्क यू आई यु हाई नो ब्रो आई एम नोट हाई छैन म नबिना हाईमा हाई हाई ओम माई माई गोड हाउ मच एग्री एङ्ग्रिनेस अन टप युर अन टप युर नोज रेड माई इङ्लिस प्लिज डे माई लर्ड हन्ड्रेड म हन्ड्रेड सन्चै हुनुहुन्छ सन्चे सन्चै जु निक्ने तिमी सन्चे छौ नाइस सिस रे थ्याङ्क यू सो मच सन्चै सु बेबी सन्चै जु खान्छु तिमी सन्चे छो हाई सिम्पल हाई प्रतीक्षा वेलकम खान्छौ खोइ त मोटी तिम्रो बेस्टु ऊ घरमै छ आई लभ यु आई लभ मोर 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 आई लभ यु चुप्पा हेलो सुर्खेतको आकृति शाहवालको भाइ लाइक सिरियसली चिन्टो एकचोटि कान्छु भन्नु न क्या मनपर्छ हजुर कान्छ भन न हजुरको नेमहरू किन यति धेरै रियल नेम सीमा कि सुजाता लाइक मेरो घरको म फेरि चेन्ज गर्छु अनि मलाई इन्स्टाबाट चाहिँ जफिरा भनेर चिन्छ आई हेभ अ लट्स अफ नेम बट माई रियल नेम नेमै सुजाता फ्याक्ट त्यही हो खाना खाइसकेको हुन्छ तिमीले खायो के छ मिस खबर क यु क्याट कल मि ज्याफ गाइज डु डु स्टिल स्मोक यस अहिले म गर्दैछु अपेक्षनमा दि हजुर राजीव साईको साथीहरू अँ म इलेभेन पढ्ने बेलादेखिको साथी हो मेरो लभ यु पूजा लभ यु टु आई यु नेवर नो आई एम नट नेवर म थापा छेत्री हो बिग फ्रेन्ड एउटा क्युमा भस लभ यु दिजु आई लभ यु एभ्रिथिङ थ्याङ्क यू सो मच अस्मिता सन्चिनी दिजु हजुर अहिले एनपिजे भएको नि म स्योर हजुरसँग डोन्ट वरी कान्छु म आइहाल्छु नि घरमा मेरो बुढीको नेम नि पुज हाई अला ब्लेस यु हाउ डु यु ट्राई टु बी ह्याप्पी इन युर स्याड टाइम देर इज नो रिजन जस्ट आई आई वन्ट टु स्टे ह्याप्पी होइन म केही कुरा पनि सम्झिँदैन इफ यु वन्ट टु स्टे ह्याप्पी देन म तिमीलाई एउटा इक्जाम्पल दिन दिन सक्छु जस्ट थिङ्क द्याट होइन फाइभ मिनट्स मात्रै लाग्छ क्या खुसी बस्नलाई क्लोज यर आइज टेक अ लङ ब्रेथ एन्ड तिमी सोच तिमी किन स्याड हुने वा यु निड टु बी स्याड केही रिजन छ लाइफ सोच न कस्तो रमाइलो छ त्यो कुरा सोच्दै नसोच के तिमी स्याड नै हुँदैन जस्ट टेक फाइभ मिनट्स के जस्ट क्लोज एड आइज एन्ड टेक य लङ ब्रेथ सोच त मलाई के कुराले सोच मलाई के कुराले चित्त बु दुखिरहेछ के कुराले चित्त बुझिरहेछ किन किन सम्झिने त्यो कुराको केही भ्यालु छ छैन तिमीले त्यो कुरा सोचेर सम्झेर तिमीहरू रोएर रो इभन रिलेसनसिप रिलेसनसिप ब्रेकअप भयो तिमीहरू रुन्छ त्यो केटाले तिमीलाई भेल्यु गर्छ इभन त्यो केटीले भेल्यु गर्छ गर्दैन किन रुने त वाइ देयर इज नो रिजन टु बी स्याड क्या रिजनै छैन किन स्याड बस्ने ट्राई टु बी स्टे ह्याप्पी वाट्स अबाउट युर स्टडी सरी ब्रो म पढ्दिनँ पूजाहरू किन यति खतरा हुन्छन् कवीर सिंह त होइन राजवीर सङ राजवीर रजवीर सिंह बनाइसके उ लु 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 जो केटीले पनि रिप्लाई दिन त्यसको मुमा गोर्या सिस्टर रे हजुर प्राउड टु बी नेपाली वेलकम जफिरा रे हजुर हजुर <laughs> लभ मेरो दिदी अस्ति भेट भएको भाइ बानेश्वरमा अरे अँ आई गरे किन नि रे के किन जितु इभेन वी आर फ्रेन्ड इन फेसबुक सिरियसली चिनेनौ साइनिङ मलाई रे अह हेलो दि हाई कान्छु डु यु स्मोक चिल्स या शाउट आउट दिनु न प्लिज रे वेलकम मिस्टर गोरु हेल्थ अन माई ब्र अन माई फकिङ सरी फकिङ होइन फकिङ हेल्थ ब्रड नै होला मेरो मेबी किनकि मान्छेलाई म पस्दिनँ क्या प्रायः थात्छु होइन छोडिदेऊ त्यसले अब यो रुम ध्वस्तै बनाउँछ यसलाई म लगेर बाँध्छु अहिले हजुरको फुल नेम के हो म रियल इमेजिस <laughs> <नेमे इस जीस, laughs> रियल नेम इज सुजाता <laughs> थापा है है हाउ do you smoke म आइमा चेन्ज म को ब्रु गरेर तैले मुखले भनेको जस्तो हुन्छ टाइम विदेशी सब ठिक हुन्छ त्यो सबलाई थाहा छ नि ओभर र के फर्दर काइन्ड इन्फर्मेसन मिस्टर के हो यसको नाम माइलन फक फक यु यु जस्ट यसको नाम के हो दिदी फक्युकुल्डर हजुरको सिस देखाउनु न दिदी छैन ऊ यहाँ साईराम सुजाता सिस

ल म ट्याटो गजब छ है अरे थ्याङ्क यू सो मच ट्रान्सफर्मेसन भिडियो खता समय हाम्रो थ्याङ्क यू अनुज ल ओके कान्छु गुड नाइट हेलो पूजा के छ मैया युआर लुकिङ क्यु टु रे आई नो इट्स अ सङ को हो दिदी रे यहाँ माथिको बहिनी हो नयाँ मेम्बर हेरौँ न अरे नयाँ मेम्बर यसलाई त म हे यु म ए ल

भ्याउ भ्याउ नेम यो नेम इज भ्याउ भ्याउ यो इज भ्याउ भ्याउ बेबी साहाली मेन साफ साफ त्यही सुतीहरूले पनि दिदी भन्दोरहेछ कुकुरलाई होइन मलाई सर्ट आउट चाहिए रे हे न्यू म्याम्बर से हाई सन्चैसु खान्छौ तिमी सन्ज आसु सन्चै छु ए उदा लगाएर नि चटक यसको अहिले यसलाई कसले लिएर आउँदो रहेछ नि माथि तिमी जस्तो क्युब छ अरे दिदी हजुरलाई फेसबुकमा एड गर्न मन छ अरे हुन्छ गर न म आइडी देखाइदिन्छु तर म फेसबुक चलाउँदिन जान्छु त्यति म जहिले चलाउने भनेको ऊ मात्रै हो के रे ए, अरे इन्स्टाग्राम अलिकति ए बडी अरे यसको दल मलाई सर्ट आउट चाहियो म आयुष हो अरे ल गाइस सबैजनालाई आयुसको आइसलाई फलो गरिदिनु होला बिग सर्ट आउट दादीवाला टुको गिफ्ट हो क्याइदिनु कान्छ यो कसैको गिफ्ट होइन हाई हाई एभ्री वान हाई दिदी हेलो आयुष लाई शाउट आउट प्लिज र लगाई सबैजनाले बिग सर्ट आउट टु मिस्टर आयुष है दिदो म फेसबुकमा रिक्वेस्ट पठाउँछु एक्सेप्ट गर्नुहुन्छ अरे हुन्छ पठाउनु खान्छु खाना खाइसो खाइसके तिमीले खायो नेम खै नेम कि न्यू मेम्बर रे बुझेन दिदी म पनि आलोकनगर बस्छु आलोकनगर कहाँ आई अल्सो वन एड यू दीडी दिन मेखाइ फेसबुक आइडी डेमेट जेलिडा देखियो भाई हेवेटा रिक्वेस्ट आऊँ भारती चेक कर टैंग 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 आज फेसबुक आइडी के डेमेट जेलिडा

दिदी चिन्नु भयो अरे एम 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 मेरो मनिस बाई के छ ह्याम्सम र दिदी मेरो नेम अब ल म एक्सेप्ट गर्छु कान्छ ए मस् ल अब चाहिँ म सर्ट आउट दिँदिनँ सिरियसी एउटा हुन्छ नि या तिमी कस्तो बनायो भने अरे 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 बाहिर छोडिदिऊँ तँलाई बाहिर छोडिदिऊँ यो भएन गो आउट हँ भएन गो आउट बाहिर जाने हो मेरो नि एक्सेप्ट र है हेरे ल सबको एक्सेप्ट गरिदिन्छु दसवटा ढिलो सास है कति पछि बल्ल आयो अँ कान्छु तिमी किन यस्तो ढिलो गरेको त चाँडै आउनुपर्छ नि मेन साफ साफ दसुते सन्चै हुनुहुन्छ सन्चै छु खान्छु तिमी सन्चै छौ म धेरै बेर लाइबस् ओन्ली फाइभ मिनट्स त्यसपछि म जान्छु आज मेरो सुट्टा पनि छैन धेरै या आयौँ नट फिलिङ गुड आज मेरो सुट्टा पनि छैन धेरै यार आएम नट फिलिङ गुड जम्मा पाँचवटा छ क्या पाँच छ कति बेला सुत्ने दिदी धेरै सुत्न त त्यस्तै हो खै के छ अरे नेम अब भइसक्यो अब नाइ नछोड पपीलाई बाहिर अरे फाइन मे डियर फ्रेन्ड रिक्वेस्ट ल हेलो दिदी हाई राजन हाई हेलो स्विटी हाई हाई, हाई, हाई कामना